आज हामी सुतेर गरिने सबैभन्दा सजिलो ध्यान विधि योग निन्द्राको अभ्यास गर्न गइरहेका छौँ। योग निन्द्राले तपाईँको मन र तपाईँको दिमागलाई शान्त बनाउने काम गर्दछ। कृपया मैले दिएको इन्स्ट्रक्सनलाई फलो गर्नुहोला। सबैभन्दा पहिला तपाईँ आफ्नो ओछ्यानमा या कुनै पनि सजिलो स्थानमा सुत्न सक्नुहुन्छ। तपाईँको शिर, तपाईँको हातको हत्केला र तपाईँको पैताला सबै आकाशतिर फर्किएको हुनुपर्नेछ। यसको मतलब तपाईँ सब आसनमा सुत्न सक्नुहुन्छ, पल्टिन सक्नुहुन्छ। कृपया सजिलोसँग तपाईँको ओछ्यान या भुइँमा सुत्नुहोस् र तपाईँको हत्केलालाई आकाशतिर फर्काएर आफ्नो दुई कम्मरको छेउमा राख्नुहोस् र सजिलो आसनमा तपाईँ सुत्न सक्नुहुन्छ। जब हाम्रो पछाडिको मेरुदण्ड रिढको हड्डीमा आराम पुग्छ तब हामीलाई राम्रो आरामको महसुस हुन्छ। त्यसैले योग निन्द्राको लागि तपाईँ खाली भुइँमा सुत्नुभयो भने यसले तपाईँलाई अझ धेरै फाइदा गर्नेछ। नभए तपाईँ आफ्नै ओछ्यानमा पनि पल्टिन सक्नुहुन्छ। तपाईँको गोडालाई, खुट्टालाई करिब 1 देखि 2 फिटसम्मको ग्याप राखेर फैलाउनुहोस्। तपाईँको शरीरको कुनै पनि भाग खुम्चिएको हुनुहुँदैन। उत्तानो परेर सुतेपछि तपाईँको हात, तपाईँको खुट्टा, तपाईँको शिर पूर्ण तरिकाले जमिनमा छोएको हुनुपर्नेछ। कृपया बिस्तारै तपाईँ आफ्नो आँखालाई बन्द गर्नुहोस्। आफ्नो चारैतिरको अवस्थालाई ध्यानमा राख्दै कृपया 3 पटक लामो लामो श्वास भित्र लिनुहोस् र बाहिर फाल्नुहोस्। कृपया रिल्याक्स अवस्थामा आफ्नो पुरा शरीरलाई महसुस गर्नुहोस्। अब बिस्तारै तपाईँको खुट्टाको पैतालालाई घुमाउनुहोस्। तल, माथि, दायाँ, बायाँ राम्रोसँग तपाईँको पैतालालाई घुमाउनुहोस्। तपाईँको सारा ध्यान तपाईँको खुट्टा, तपाईँको पैतालामा रहेको छ। बिस्तारै आफ्नो पैतालालाई आराम दिँदै तपाईँको दुईटै घुँडालाई खुम्च्याउनुहोस् र तपाईँको दुईटा घुँडा बीचको दूरी 1 फुटदेखि 2 फुटको हुनुपर्नेछ। तपाईँको खुम्चिएको घुँडाको दिशा आकाशतर्फ फर्किएको हुनुपर्नेछ।
घोडालाई आकाशतिर पार्दै दुईवटै खुट्टालाई खुम्च्याउनुहोस्। अब बिस्तारै तपाईको घोडालाई पहिलाकै पोजिसनमा लानुहोस्। तपाईको घोडालाई सिधा बनाउनुहोस् र 1 फुटदेखि 2 फुटसम्मको डिस्टेन्स मेन्टेन गर्नुहोस्। कृपया एकपटक लामो र गहिरो श्वास लिनुहोस् र त्यो श्वासलाई बाहिर फाल्नुहोस्। कृपया आफ्नो पूरा शरीरलाई एकपटक महसुस गर्नुहोस्। आफ्नो शरीरको वेटलाई, वजनलाई महसुस गर्नुहोस्। अब हामी हाम्रो मनलाई शरीरको यात्रा गराउँदैछौँ। कृपया शान्त हुँदै तपाईको सारा ध्यान तपाईको दाहिने खुट्टाको पैतालामा लानुहोस्। तपाईको सारा ध्यान तपाईको दाहिने पैतालामा छ। तपाईको दाहिने पैतालामा भएको रक्त सञ्चारलाई महसुस गर्ने कोसिस गर्नुहोस्। तपाईको ध्यान अझ पनि दाहिने पैतालामा रहेको छ। अब बिस्तारै तपाईको ध्यानलाई दाहिने पैतालाबाट महसुस गर्दै आफ्नो मनलाई यात्रा गराउँदै घुँडासम्म ल्याउनुहोस्। दाहिने घुँडासम्म तपाईको ध्यानलाई लानुहोस् र दाहिने घुँडालाई फेरि पनि महसुस गर्नुहोस्। तपाईको मन दाहिने घुँडामा छ। तपाईको सारा ध्यान आफ्नो दाहिने घुँडामा भएको रक्त सञ्चारमा लगाउनुहोस्। अब बिस्तारै तपाईको ध्यानलाई दाहिने घुँडाबाट बिस्तारै कम्मरसम्म ल्याउनुहोस्। तपाईको मनले घुँडादेखि कम्मरसम्म बिस्तारै यात्रा गर्दैछ र तपाईको ध्यान अब आफ्नो दाहिने कम्मरमा छ। बाँकी सारा शरीरलाई फुलेर तपाईको ध्यान केवल दाहिने कम्मरमा लगाउनुहोस्। अहिले तपाईको सारा ध्यान दाहिने कम्मरतर्फ छ र तपाईले दाहिने कम्मरमा भएको रक्त सञ्चारको महसुस गर्दै हुनुहुन्छ।
बिस्तारै तपाईँको ध्यानलाई दाहिने कम्मरबाट बिस्तारै आफ्नो काँधसम्म ल्याउनुहोस्। तपाईँको मनले दाहिने कम्मरबाट बिस्तारै यात्रा गर्दै तपाईँको कुमसम्म आउँदैछ। अहिले तपाईँको पुरा ध्यान तपाईँको दाहिने कुम, शरीरको दाहिने भागमा केन्द्रित छ। आफ्नो दाहिने कुमलाई राम्रोसँग महसुस गर्नुहोस् र त्यहाँको रक्त सञ्चारलाई अनुभव गर्नुहोस्। अब हाम्रो मनलाई हामी हाम्रो देब्रे साइडको शरीरको यात्रा गराउँछौँ। तपाईँको ध्यान अब दाहिने कुमबाट छोडेर फेरि देब्रे पैतालामा लानुहोस्। तपाईँको ध्यान अब तपाईँको देब्रे पैतालामा रहेको छ र त्यहाँको रक्त सञ्चारलाई तपाईँले महसुस गर्नुहोस्। तपाईँको सारा ध्यान अहिले दाहिने देब्रे पैतालामा रहेको छ र तपाईँले आफ्नो देब्रे पैतालालाई महसुस गर्दै हुनुहुन्छ। अब बिस्तारै तपाईँको ध्यानलाई देब्रे पैतालाबाट देब्रे साइडको घुँडासम्म ल्याउनुहोस्। तपाईँको मनले देब्रे पैतालाबाट देब्रे घुँडासम्मको यात्रा गर्दैछ। तपाईँको सारा ध्यान तपाईँको देब्रे घुँडामा रहेको छ। तपाईँले त्यहाँ भएको रक्त सञ्चारलाई महसुस गर्दै हुनुहुन्छ। अब बिस्तारै तपाईँको देब्रे घुँडाबाट तपाईँको ध्यानलाई तपाईँको देब्रे कम्मरसम्म केन्द्रित गर्नुहोस्। तपाईँको मन देब्रे घुँडाबाट देब्रे कम्मरसम्म यात्रा गर्दैछ। तपाईँको सारा ध्यान तपाईँको देब्रे कम्मरमा केन्द्रित छ। देब्रे कम्मरको रक्त सञ्चारको महसुस गर्नुहोस्। बिस्तारै तपाईँको ध्यानलाई देब्रे कम्मरबाट देब्रे कुमसम्म लानुहोस्। तपाईँको मनले देब्रे कम्मरबाट देब्रे कुमसम्मको यात्रा गर्दैछ। तपाईँको सारा ध्यान तपाईँको देब्रे कुममा केन्द्रित भएको छ। कृपया देब्रे कुममा भएको रक्त सञ्चारलाई महसुस गर्नुहोस्। अब हामी हाम्रो मनलाई हाम्रो दिमागमा लगाउँदैछौँ। यसको मतलब तपाईको सारा ध्यान तपाईको
शिरमा लगाउनुहोस् जहाँ हाम्रो मस्तिष्क रहेको हुन्छ। तपाईको सारा ध्यान तपाईको शिरमा छ। कृपया आफ्नो टाउकोलाई, आफ्नो शिरलाई महसुस गर्नुहोस् र आफ्नो दिमागमा कस्तो किसिमको तरङ्ग पैदा भइरहेको छ त्यसलाई महसुस गर्नुहोस्। तपाईको मन अहिले तपाईको शिरमा रहेको छ। बिस्तारै आफ्नो ध्यानलाई तपाईको आँखासम्म लानुहोस्, तर तपाईको आँखा बन्द नै रहेको छ। कृपया बन्द आँखाभित्रको उज्यालोलाई महसुस गर्नुहोस्। तपाईले बन्द आँखाभित्र एक छुट्टै किसिमको लाइट महसुस गर्न सक्नुहुन्छ। बन्द आँखाभित्रको अँध्यारोमा उज्यालो खोज्ने कोसिस गर्नुहोस् र बन्द आँखाभित्रको संसारलाई महसुस गर्नुहोस्। बिस्तारै तपाईको ध्यानलाई आँखाबाट नाक, मुख हुँदै आफ्नो घाँटीसम्म लग्नुहोस्। आफ्नो दुईतिरकै काँध, दुईतिरकै कुमलाई पनि महसुस गर्नुहोस्। अब बिस्तारै तपाईको ध्यानलाई आफ्नो छातीसम्म लानुहोस् र तपाईको छातीको, तपाईको मुटुको धड्कनलाई महसुस गर्ने कोसिस गर्नुहोस्। तपाईको सारा ध्यान अहिले तपाईको मनमा छ, तपाईको मुटुमा छ। आफ्नो छाती र छातीभित्र धड्किने मुटुलाई महसुस गर्नुहोस्। मुटुको धड्कनलाई सुन्ने प्रयास गर्नुहोस्, अनुभव गर्ने प्रयास गर्नुहोस्। अब बिस्तारै तपाईको ध्यानलाई आफ्नो पेटसम्म लानुहोस्। तपाईको सारा ध्यान तपाईको पेटमा केन्द्रित गर्नुहोस्। हाम्रो मनले हाम्रो शरीरको सबै स्थानहरूमा यात्रा गरिसकेको छ। अब तपाईले रिल्याक्स भएर पुरै शरीरलाई नै महसुस गर्नुहोस्। तपाईको आँखा बन्द छ र तपाईले तपाईको पुरा शरीरलाई महसुस गर्दै हुनुहुन्छ। अझ पनि तपाईको ध्यान तपाईको पुरा शरीरमा छ। आफ्नो शरीरको तौललाई, वेटलाई फिल गर्नुहोस्
र शरीरको सम्पूर्ण भागमा शरीरभरि भएको रक्त सञ्चार र तरङ्ग र एक किसिमको ऊर्जालाई महसुस गर्नुहोस्। कृपया पुनः एकपटक लामो र गहिरो सास भित्र लिनुहोस् र बिस्तारै त्यो श्वासलाई बाहिर फ्याल्नुहोस्। अबको केही छिन तपाईँ आफ्नो शरीरलाई रिल्याक्समा छोडेर शान्त भएर पल्टिरहनुहोस्। हाम्रो सृष्टिकर्ता, हामीलाई जन्म दिने हाम्रो जननी, हामीलाई ऊर्जा प्राप्त गर्ने हाम्रो स्वच्छ आत्मा, प्रकृति, सबै कुरालाई धन्यवाद दिँदै बिस्तारै तपाईँ आफ्नो आँखालाई खोल्न सक्नुहुन्छ। यसका साथै हाम्रो आजको योग निन्द्राको अभ्यास समाप्त भएको छ, तर तपाईले यो अभ्यासलाई प्रत्येक दिन सुत्नुभन्दा अगाडि या कुनै पनि समयमा अभ्यास गर्नुभयो भने तपाईको मन, तपाईको मस्तिष्क स्वच्छ रहनेछ, शान्त रहनेछ र तपाईको नकारात्मक सोचहरू बिस्तारै हटेर जानेछ। कृपया यो अभ्यासलाई दैनिक रूपमा फलो गर्नका लागि अनुरोध गर्दछु। धन्यवाद।